नमस्कार, तपाईहरुलाई स्वागत छ टेक्निकल दाजु युट्युब च्यानलमा। तपाईहरुलाई आज म यस भिडियोमा कुनै पनि फाइललाई कुनै पनि सफ्टवेयरको प्रयोग बिना कसरी कम गर्ने भन्ने बारेमा तपाईलाई बताउँछु। तपाईले कुनै पनि फाइललाई सफ्टवेयरको प्रयोग नगरिकन तपाईले कम गर्न सक्नुहुन्छ, त्यो पनि फ्रीमा। त्यसलाई तपाईहरुले एउटा साइट ओपन गर्नुपर्ने हुन्छ। साइटको नाम छ अनलाइन कन्भर्टर भने। तपाईले साइटको लिंक डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ। त्यहाँबाट तपाईले डाइरेक्ट साइटलाई ओपन गर्न सक्नुहुन्छ। यहाँ तपाईले देख्नुहुन्छ विभिन्न किसिमको अप्सन। यहाँ छ अडियो कन्भर्टर, भिडियो कन्भर्टर, इमेज, डकुमेन्ट, भिडियो कन्भर्टर र अरु विभिन्न किसिमको कन्भर्टर तपाईले यहाँबाट गर्न सक्नुहुन्छ अनलाइनको माध्यमबाट। तपाईले कुनै पनि ठाउँमा गएको बेला तपाईले कुनै पनि फाइललाई कन्भर्ट गर्नु पर्यो भने तपाईले कुनै पनि सफ्टवेयरको प्रयोग गरिराख्नु पर्छ। तपाईले अनलाइनको माध्यमबाट फ्रीमा कुनै पनि फाइललाई तपाईले कन्भर्ट गर्न सक्नुहुन्छ। यहाँ तपाईलाई म देखाउन चाहन्छु, यहाँ अडियो कन्भर्टर छ। तपाईले अडियोमा क्लिक गर्नुभयो भने तपाईले देख्न सक्नुहुन्छ विभिन्न अप्सन। यहाँ तपाईले देख्नु भएको छ MP3 to AAC फ्ल्याग भन्ने विभिन्न किसिमको अप्सनहरु तपाईले युज गरेर आफ्नो अडियो फाइललाई कम गर्न सक्नुहुन्छ। यहाँ अर्को अप्सन भिडियोको। तपाईले भिडियो पनि कुनै पनि फर्मेटबाट तपाईले 3GB मा, 3GB2 मा, AVI मा, FLV मा, MP4 मा कम गर्न सक्नुहुन्छ। यहाँ अरु विभिन्न किसिमको अप्सनहरु पनि छन्। तपाईले एन्ड्रोइड को लागि, ब्ल्याकबेरी को लागि, आइप्याड को लागि र आइफोन को लागि पनि तपाईले युज गर्न सक्नुहुन्छ। र अरु चाहिँ तपाईले इमेज पनि कम गर्न सक्नुहुन्छ, तपाईले डकुमेन्ट पनि कम गर्न सक्नुहुन्छ। आज तपाईलाई म एक्जामको लागि यहाँ कुनै पनि इमेज कम गरेर देखाउनु पर्छ। तपाईले एउटा इमेज यहाँबाट छान्नुहोस् कुनमा तपाईले कम गर्नु भने तपाईले जस्तै यहाँ तपाईले बनाउन सक्नुहुन्छ JPG, म PNG। त म एउटा JPG इमेजलाई PNG मा कम गर्नु भने तपाईले यहाँ यसरी क्लिक गर्नुपर्ने हुन्छ। यहाँ तपाईले गो मा क्लिक गर्नुस्। गो मा क्लिक गर्नेबित्तिकै तपाईको यहाँ अर्को अप्सन खोज्छ। तपाईले यहाँ आफ्नो फाइल चुज गर्नुपर्ने हुन्छ। यहाँ तपाईले चुज अ फाइल भन्ने अप्सन छ। तपाईले यहाँ क्लिक गरेर फाइल चुज गर्न सक्नुहुन्छ। तपाईले यहाँ अप्सन दिएको छ चेन्जको साइज कति गर्ने भनेर, तपाईले कलर कस्तो किसिमको गर्ने भनेर। यहाँ अरु विभिन्न किसिमहरु पनि तपाईले पाउन सक्नुहुन्छ। तपाईले यहाँ कति क्रप गर्ने, कति पिक्सल गर्ने भनेर पनि तपाईले यहाँ अप्सन पाउन सक्नुहुन्छ। त्यसैले तपाईहरुले कुन फाइललाई कम गर्ने तपाईले यहाँ चुज अ फाइल गर्नुस्। अनि मेरो यहाँ यो फाइल छ, यसको प्रोपर्टिज हेरौं। प्रोपर्टिजमा यहाँ JPG फाइल छ, यसलाई म कम गर्न गइरहेको छु PNG मा। यसलाई मैले ओपन गरे। ओपन गर्नेबित्तिकै हाम्रो फाइल यहाँ ओपन भइसक्यो। तपाईले यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ तपाईले कुन फर्मेटमा गर्ने हो। मैले यहाँ बेस्ट क्वालिटी हुन छानेको छु। तपाईले यहाँ क्रप गर्ने हो, क्रप साइज पनि छान्न सक्नुहुन्छ र अरु पनि अप्सन तपाईले यहाँ हेरेर चुज गर्न सक्नुहुन्छ। यहाँ मैले कन्भर्ट फाइल गरेको छु। कन्भर्ट गर्नु हामीले केही समय लाग्छ कन्भर्ट हुनको लागि। तपाईले केही समय वेटिङ गर्नुपर्ने हुन्छ। यहाँ हाम्रो कन्भर्ट सुरु भइसकेको छ। तपाईले कुनै पनि फाइल फर्मेटलाई कुनै पनि तपाई चाहे अनुसारको फाइल फर्मेटमा अनलाइनको माध्यमबाट कन्भर्ट गर्न सक्नुहुन्छ। यो एकदम राम्रो खालको अनलाइन साइट हो। तपाईले साइटलाई युज गर्नुभयो भने तपाईलाई कुनै पनि सफ्टवेयर आवश्यकता पर्दैन। यहाँ हाम्रो फाइल डाउनलोड भइसक्यो। तपाईले यहाँ साइटमा देख्नु भएको छ हाम्रो फाइल यहाँ डाउनलोडिङ भइसकेको क्रममा छ। तपाईले केही समय वेटिङ गर्नुपर्ने हुन्छ। हामीले बेस्ट क्वालिटी छानेको कारणले केही समय लाग्ने यहाँ देखाएको छ। 39 सेकेन्ड हुँदा देखाएको छ। तपाईले केही समय वेटिङ गर्नुपर्ने हुन्छ। तपाईहरुले यसरी नै कुनै पनि फाइललाई कम गर्न सक्नुहुन्छ आफ्नो कम्प्युटरको माध्यमबाट। तपाईले यसलाई आफ्नो मोबाइल फोनमा पनि युज गर्न सक्नुहुन्छ। साइटलाई तपाईले मोबाइल फोनमा पनि ओपन गर्न सक्नुहुन्छ। तपाईलाई मैले अघि भने तपाईले कुनै किसिमको फाइललाई यहाँ कम गर्न सक्नुहुन्छ। जस्तै तपाईले यहाँ डकुमेन्ट पनि कम गर्न सक्नुहुन्छ। तपाईले यहाँ DOC मा, DOCX मा, फ्ल्याश मा, HTML मा, यहाँ PDF मा, PPT मा विभिन्न किसिमको फाइल फर्मेटमा तपाईले आफ्नो डकुमेन्टहरुलाई कम गर्न सक्नुहुन्छ। तपाईले कुनै पनि माइक्रोसफ्टमा वर्डमा टाइप गरेको फाइललाई तपाईले PDF पनि बनाउन सक्नुहुन्छ। यहाँ हाम्रो फाइल ओपन भइसक्यो। तपाईले यसलाई हामी सो इन फोल्डर गरौँ। यहाँ यो फोल्डर आएको छ, प्रोपर्टिज गएर हेरौँ। हाम्रो PNG मा आएको छ। तपाईले देख्नुहुन्छ हाम्रो जुन हामीले फाइल कम गरेको कुन फाइल हाम्रो PNG फर्मेटमा आएको छ। यहाँ यसको साइज पनि बढेको छ। यसरी तपाईले कुनै पनि फाइललाई कम गर्न सक्नुहुन्छ। यो साइटको माध्यमबाट तपाईले कुनै पनि सफ्टवेयर युज गरिराख्नु पर्दैन। एकदम राम्रो साइट हो। तपाईले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले तपाईलाई भिडियो कस्तो लाग्यो तपाईले कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। तपाईले यो भिडियोलाई लाइक गर्न नबिर्सनु, सब्स्क्राइब गर्न नबिर्सनु होला हाम्रो च्यानललाई। धन्यवाद। जय नेपाल।